सो पी ब्लक एलिमेन्टमा सबसे पहिला अब पुरानो प्याटर्नमा हेर्नु पर्यो भने 2 मार्क्सको स्ट्रक्चर. So we'll do with that structure. Okay, so today we'll start the P block element. The P block element. So त्यसमा हामी फर्स्टमा गर्छ structure. Okay, structure of oxo acids भन्छ. Structure of oxides, basically of oxides. So structure of oxides है. किनभने स्ट्रक्चर 2 मार्क्सको आउँछ. ओके, अब यो पालि 1 मार्क्स यता एमसीक्यूमा पनि बस्न सक्छ, त्यहाँदेखि डाइरेक्ट आउनु पनि सक्छ. अब वी डोन्ट नो दैट वन, बट इट्स अ भेरी इजी वन. सजिलो छ, तर अलिकति प्र्याक्टिस चाहिँ चाहिन्छ ल. र एक दुईवटा चाहिँ अलिअलि याद गर्नुपर्छ, जग्गा जग्गामा ट्विस्टहरू छ त्यो चाहिँ याद गर्नुपर्छ. यसको लागि एउटा सानो फर्मुला छ ल. यो फर्मुला चाहिँ तिमीहरूले फियर कपीमा लेख्दैन, यु शुड राइट द्याट इन द रफ कपी. ठिक छ, इक्जाममा पनि त्यही छ, रफमा डल्लै क्यालकुलेसन गरेर स्ट्रक्चर मात्रै यता लेख्छ. ओके, किन यो फर्मुला चाहिँ तिम्रो स्ट्यान्डर्ड फर्मुला होइन, बुझ्दैछ, तर पनि अब यसबाट एक्ज्याक्टली स्ट्रक्चर आउँछ. ओके, विशेष गरी यो फर्मुला चाहिँ लास्टको जेनरलहरूको लागि काम लाग्छ, तर पनि अगाडिदेखि प्र्याक्टिस गर्दै गरेको छ भने सजिलो हुन्छ. Okay, so formula is something like this. Hybridized state is equals to V plus M, okay, plus N minus P by 2 हुन्छ ल. So what is V? V भनेको चाहिँ valence electron of the central atom. VALENC, valence electron of the central atom. Okay, M भनेको चाहिँ number of monovalent, number okay, number of monovalent element. मोनोभ्यालेन्ट मा चाहिँ को आयो भन्दाखेरि जस्तै फ्लोरिन, ओके, क्लोरिन है, ब्रोमिन, आयोडिन र हाइड्रोजन, यो चाहिँ मोनोभ्यालेन्ट जसको भ्यालेन्सी 1 हुन्छ है, मोनोभ्यालेन्ट एटम. ठीक छ, सो नम्बर अफ मोनोभ्यालेन्ट एटम. र पी भनेको चाहिँ नम्बर अफ पोजिटिभ चार्ज, र एन भनेको चाहिँ नम्बर अफ नेगेटिभ चार्ज ल, नेगेटिभ चार्ज. यो एचएस भनेको चाहिँ हाइब्रिडाइज स्टेट ल, हाइब्रिडाइज स्टेट. सो हामी हाइब्रिडाइज स्टेट निकाल्छ, त्यहाँबाट चाहिँ स्ट्रक्चर गर्नु सजिलो हुन्छ. सो हाइब्रिडाइज स्टेटमा लास्ट इयर हामी 11 मा पढेको छ है. एसपी आयो भने लिनियर हुन्छ, sp2 आयो भने ट्राइगोनल प्लानर हुन्छ, sp3 आयो भने टेट्राहेड्रल हुन्छ. ओके, त्यसै प्रकारले sp3d आयो भने ट्राइगोनल प्लानर, sp3d2 आयो भने ओक्टाहेड्रल अथवा d2sp3 पनि छ ल. So just copy this formula. Okay, hybridized state equals to V plus M plus N minus P. So positive charge लाई चाहिँ नेगेटिभ माइनस गर्नु पर्यो, अरु त सबै ठिकै छ, सबै जोड्नु पर्यो. सो भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ है, सेन्ट्रल एटमको भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ त्यो हेर्नु पर्यो ल. किन सेन्ट्रल एटमको वरिपरि भ्यालेन्सीहरू भएर चाहिँ स्ट्रक्चर बनिन्छ नि त. त्यहाँ नम्बर अफ मोनोभ्यालेन्ट एलिमेन्ट जस्तै फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, हाइड्रोजन कतिवटा छ त्यो लेख्नु पर्यो. र नम्बर अफ पोजिटिभ चार्ज भनेको चाहिँ त्यो डल्लै कम्प्लेक्सको चार्ज कति छ है बाहिरपट्टि. जस्तै हाइड्रोक्सीमा OH माइनस लेख्छ नि हैन, सो यो माइनस चाहिँ एउटा भयो नि त, -1 भयो नि त है. सो त्यस्तो ल, यो बाहिरपट्टि चार्ज कति छ, ठीक छ. सो त्यस्तो -1 हरू चार्ज, कम्प्लेक्सको बाहिर चार्ज कति छ.
र नम्बर अफ नेगेटिभ चार्ज, नम्बर अफ पोजिटिभ चार्ज। सो यो फर्मुलाले हामी हाइब्रिडाइज स्टेट निकाल्छ र त्यो अनुसारले हामी स्ट्रक्चर ड्र गर्छ। फाइन। Okay, now we'll move next one. Okay, so formula यहाँ लेखिदिइराख्छु छु। हाइब्रिडाइज स्टेट इज इक्वल्स टु b प्लस m प्लस n माइनस p by 2. Okay, so हाइब्रिडाइज स्टेट। सो याद गर्नु हाइब्रिडाइज स्टेट नर्मली 3 या 4 देखि नै सुरु हुन्छ। 4 आयो भने चाहिँ तिम्रो हुन्छ टेट्राहेड्रल। ओके, 5 आयो भने चाहिँ ट्राइगोनल बाइपिरामिडल। ओके, ट्राइगोनल बाइपिरामिडल, ट्राइगोनल बाइपिरामिडल। ल यहाँ जग्गा भएन। हाइब्रिडाइज स्टेट 4 आयो भने चाहिँ टेट्राहेड्रल, 5 आयो भने चाहिँ ट्राइगोनल बाइपिरामिडल, 6 आयो भने octahedral, 7 आयो भने डिस्टॉर्टेड octahedral, ल octahedral, octahedral, डिस्टॉर्टेड octahedral हुन्छ सेप। ल 3 आयो भने ट्राइगोनल प्लानर हुन्छ। 3 आयो भने ट्राइगोनल प्लानर यस्तो प्रकारले हुन्छ। ल 2 आयो भने लिनियर। ओके, सो 3 भन्नाले चाहिँ 4, यो 3 भन्नाले चाहिँ हाम्रो चाहिँ हो यो चाहिँ sp2। ल यो चाहिँ sp3 हो। ल ओके, सो यो चाहिँ sp3, यो चाहिँ sp3d, यो चाहिँ हो sp3d2। उयो हुन्छ d2sp3 पनि हुन्छ। यो चाहिँ हुन्छ sp3d3। ल sp3d3। सो यो छ। ओके, सो 4 आयो भने टेट्राहेड्रल, 5 आयो भने ट्राइगोनल बाइपिरामिडल, 6 आयो भने octahedral, 7 आयो भने डिस्टॉर्टेड octahedral भनेर चाल पाउँछ र 3 त अगाडि आउँछ। सो इट्स अ ट्राइगोनल प्लानर। फाइन। ओके, अब स्ट्रक्चर सपोज पीस नंबर 1 एक्जाम्पल गरौँ। ल एक्जाम्पल नंबर 1 PCl3 को स्ट्रक्चर। ड्र द स्ट्रक्चर अफ PCl3 भनेर आयो रे है। यसमा सेन्ट्रल एटम को हो भन्दा फस्फोरस हो। ओके, सो फस्फोरस। सो व्हाट इज द भ्यालेन्सी अफ फस्फोरस? सो फस्फोरस को भ्यालेन्सी हेर्दाखेरि जहिले पनि हेर्नु पर्यो कुन फस्फोरस को याद छैन भने डाइरेक्टली फर्स्ट एलिमेन्ट हेर्नु पर्यो। त्यो जुन चाहिँ ग्रुप छ नि यस्तो है ग्रुप्समा। सो फस्फोरस यहाँ छ भने फस्फोरस को माथि को छ त्यो हेर्नु पर्यो। फस्फोरस को माथि हुन्छ नाइट्रोजन। ओके, यो चाहिँ ग्रुपमा। ल ग्रुप 15 हो नि त यिनीहरू। सो ग्रुप 15 मा फस्फोरस को माथि को छ नाइट्रोजन। ठीक छ। सो नाइट्रोजन को भ्यालेन्सी कति हो त भन्दाखेरि
5 हैन सो 5 सो यसको हाइब्रिडाइज स्टेट निकाल्दाखेरि हामीलाई त्यो चाहिन्छ नि त है सो भ्यालेन्सी आयो हाम्रो 5 सो भ्यालेन्सी इज 5 प्लस नम्बर अफ एम भनेको नम्बर अफ मोनोभ्यालेन्ट एटम सो मोनोभ्यालेन्टमा को भनेको थियो क्लोरिन ब्रोमिन भनेको थिएन सो यहाँ 3टा क्लोरिन छ सो भनेपछि 3 भयो है एन भनेको चाहिँ नेगेटिभ चार्ज अब नेगेटिभ चार्ज चाहिँ यस्तो यहाँतिर हुन्छ यस्तो माइनस गरेको हुन्छ कि चाहिँ प्लस गरेको हुन्छ कि चाहिँ +2 हुन्छ त्यस्तोहरूलाई हामी भन्छ चार्ज तर यसमा केही पनि छैन हैन केही पनि छैन सो डिभाइडेड बाइ 2 यति नै हुन्छ सो गर्दाखेरि कति भयो 5 + 3 5 6 7 8 8 8 डिभाइडेड बाइ 2 सो दिस गिव्स 4 सो 4 भनेपछि हाम्रोमा आयो टेट्राहेड्रल सो यो भनेपछि टेट्रा TETR टेट्राहेड्रल सो टेट्राहेड्रल सेपमा हुन्छ सो त्यति हामीले याद गर्नु पर्यो टेट्राहेड्रल सेप आउँछ सो टेट्राहेड्रल बनाउनु पर्छ सो टेट्राहेड्रल यादै छ P है यो क्लोरिनको एउटा बोन्ड हुन्छ 3टा बोन्ड बनाइहाल्यो सो यहाँ Cl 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 र अझै एउटा छ हैन र यो एउटालाई चाहिँ नर्मली 3टा मात्रै क्लोरिन छ नि त हैन एउटा खाली बस्यो यहाँनिर सो यो खाली जग्गामा के हाल्ने भन्दाखेरि चाहिँ यहाँ चाहिँ लोन पेयर हाल्दिनु पर्छ ल सो लोन पेयर यसरी लोन पेयर हाल्दिनु पर्यो ओके लोन पेयर हालेर यो डन्टालाई चाहिँ नर्मली वी शुड नट राइट दिस वान सो विल राइट लाइक दिस यस्तो प्रकारले गरिदिन्छ सो यस्तो प्रकारको हुन्छ ल सो यसको एरेन्जमेन्ट सोध्यो भने चाहिँ एरेन्जमेन्ट चाहिँ टेट्राहेड्रल हुन्छ तर सेप सोध्यो भने चाहिँ ट्रायगोनल पिरामिडल हुन्छ ल ट्रायगोनल पिरामिडल किनभने सेपमा चाहिँ हामीले लोन पेयरलाई काउन्ट गर्दैन सेपमा वी डोन्ट काउन्ट दिस लोन पेयर सो यति मात्रै गर्यो भने चाहिँ इट्स अ पिरामिडल हुन्छ ट्रायगोनल पिरामिडल ल यो चाहिँ पिरामिड जस्तो हुन्छ नि त ओके सो ट्रायगोनल पिरामिडल भन्छ यसलाई किन मुनि बेसमा 3टा छ खुट्टा छ त्यो चाहिँ ट्रायगोनल पिरामिडल डन सो त्यसै प्रकारले नेक्स्ट इक्जाम्पल हामी गरौँ ओके यसमै गरौँ नम्बर 2 PCl5 को स्ट्रक्चर है बनाउनु भनेर आयो यो चाहिँ यति साह्रो सजिलो आउँदैन अलिक डिफिकल्टै आउँछ बट प्र्याक्टिसको लागि यो ठिकै छ PCl5 भनेपछि हाइब्रिडाइज स्टेट निकाल्नु पर्यो है हामीले हाइब्रिडाइज स्टेट सो हाइब्रिडाइज स्टेट सो फस्फोरसको अघि भने कति हो 5 भ्यालेन्सी फस्फोरसको 5 हो प्लस फस्फोरसको 5 फस्फोरस किन 5 भन्दा फस्फोरसको माथि हेर्नु पर्यो नाइट्रोजन छ नि त हैन नाइट्रोजनको 5 भने चाहिँ फस्फोरसको पनि 5 हुन्छ सो 5 प्लस क्लोरिन है सो 5वटा क्लोरिन यो मोनोभ्यालेन्ट हो सो 5 आयो अरु सब 0 0 छ किनभने यसमा कुनै बाहिर कुनै चार्ज छैन +2 +3 के पनि चार्ज छैन -2 -3 के पनि चार्ज छैन सो प्लस माइनस केही कुरा आएन सो डिवाइडेड बाइ 2 सो दिस गिव्स 10/2 सो दिस गिव्स 5 सो 5 भनेपछि अघिको चार्टमा कुन चाहिँ थियो हाइब्रिडाइज स्टेट 5 आयो भने कुन चाहिँ हुन्थ्यो ट्रायगोनल बाइ पिरामिडल सो ट्रायगोनल बाइ पिरामिडल सो सेन्ट्रल एटम फस्फोरस ट्रायगोनल बाइ पिरामिडल यसरी बनाउनु पर्छ ओके ट्रायगोनल बाइ पिरामिडल पहिला तान्नु है त्यहाँबाट कतिवटा मोनोभ्यालेन्ट छ तिनीहरुलाई राख्दै जानु पर्यो सो Cl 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 सो ट्रायगोनल बाइ पिरामिडल यसरी बनाउँछ ठीक छ ओके नेक्स्ट आउँछ नम्बर 3 अब यिनीहरुको चाहिँ एक्जाममा आउँछ है अर्थोफोस्फोरिक एसिड अर्थोफोस्फोरिक PHOS
PORIC फोस्फोरिक एसिड नर्मली अहिलेसम्म मलाई याद भएकोमा यिनीहरूको नामबाट दिँदैन स्ट्रक्चरबाटै दिन्छ ल स्ट्रक्चर है फर्मुलाबाट दिएको छ अहिलेसम्म क्वेसन हेर्दाखेरि या H3PO4 अर्थोफस्फोरिक एसिड H3PO4 यसको स्ट्रक्चर बनाउनु पर्यो है H3PO4 राइट सो हाम्रोमा फर्मुला छ हाइब्रिडाइज स्टेट hybridized state is equals to V plus M plus N minus P by 2 okay so अब हेर भ्यालेन्स इलेक्ट्रोन को छ सेन्ट्रल एटम को यहाँनिर फस्फोरस इज अ सेन्ट्रल एटम फस्फोरस हाम्रो सेन्ट्रल एटम हो है सो फस्फोरस को भ्यालेन्सी कति हो 5 है सो अघि आएको छ इट्स 5 प्लस M भनेको नम्बर अफ मोनोभ्यालेन्ट एटम सो मोनोभ्यालेन्ट एटम यसमा कतिवटा छ हाइड्रोजन इज मोनोभ्यालेन्ट एटम राइट सो 3 भयो तीनटा हाइड्रोजन छ त तीनटा मोनोभ्यालेन्ट एटम भयो है प्लस प्लस यता N भनेको नेगेटिभ चार्ज सो बाहिर कुनै चार्ज छ छैन बाहिर मिन्स टोटल मलिक्युलको बाहिर चार्ज हेर्नु पर्यो है जस्तै PO4 2 माइनस हुन्छ नि यो 2 माइनसलाई चाहिँ नम्बर अफ नेगेटिभ चार्ज लेख्नु पर्यो ल तर यो केसमा छैन ओके देयर इज नो चार्ज हियर बाहिर कुनै चार्ज छैन सो गर्दाखेरि नेगेटिभ पनि छैन पोजिटिभ पनि छैन सो यति नै हुन्छ डिभाइडेड बाइ 2 सो डिभाइडेड बाइ 2 गर्दा कति आयो 5 6 7 8 8 डिभाइडेड बाइ 2 आयो सो दिस गिव्स 4 4 भनेपछि हाम्रो आयो टेट्राहेड्रल सो हामीले टेट्राहेड्रल सेप बनाउनु पर्यो टेट्राहेड्रल सो फस्फोरसलाई बीचमा राखेर टेट्राहेड्रल सेप बनाउनु पर्यो सो फस्फोरसलाई बीचमा राख देन मेक द टेट्राहेड्रल सेप टेट्राहेड्रल यसरी बनाउँदा भइहाल्छ ल फर्स्टमा पेन्सिलले बनाउनु पर्छ है टेट्राहेड्रल ओके सो अक्सिजनको केही पर्दैन बिकज अक्सिजन इज अ डाइभ्यालेन्ट हो अक्सिजनको जहिले पनि 2 नेगेटिभ हुन्छ अक्सिजनको चार्ज हेऱ्यो भने 2 नेगेटिभ हुन्छ यो डाइभ्यालेन्टको यो फर्मुलामा केही पनि छैन खालि मोनोभ्यालेन्टलाई मात्रै कन्सिडर गर्छ ओके सो यति टेट्राहेड्रल बनाए टेट्राहेड्रल बनाएपछि यसमा चाहिँ पहिला राख्नु पर्यो स्टेप याद गर्नु पहिला अक्सिजनलाई राख्नुपर्छ है सो रिमेम्बर स्टेप 1 मा चाहिँ पहिला अक्सिजन प्लेस द अक्सिजन र नम्बर 2 मा चाहिँ देन प्लेस द हाइड्रोजन along with oxygen यति रुल याद गर्नु है स्टेप 1 मा प्लेस द अक्सिजन पहिला अक्सिजनलाई राख सेकेन्ड स्टेपमा हाइड्रोजन राख तर हाइड्रोजनलाई राख्दाखेरि अक्सिजनसँग टसाएर राख्नु पर्यो है एक्लै राख्नु भएन ओके सो फर्स्टमा अक्सिजन राख त्यहाँदेखि हाइड्रोजन राख सो अक्सिजन हाम्रोमा चारवटा छ PO4 राइट सो चारवटा अक्सिजन हामीले यसरी राखिदियो 1 2 3 4 भयो त्यहाँबाट सेकेन्ड स्टेप भने चाहिँ प्लेस द हाइड्रोजन एलोङ विथ अक्सिजन सो अक्सिजनसँग टसाएर राख्नु पर्यो सो हाइड्रोजन यहाँनिर OH राखिदियो तीनटा मात्रै हाइड्रोजन छ हाम्रोमा है भनेपछि एउटा O त सिंगल बोन्ड O भयो तर O हेज अलवेज दुईटा बोन्ड हुन्छ हैन त O को छेउमा चाहिँ एउटा डबल बोन्ड यहाँनिर तानिदिनु पर्छ फाइन सो यसरी स्ट्रक्चर बनाउँछ तर यो यसमा एउटा कुरा भनिहाल्छु यसमा रिड्युस एउटा क्वेशन छ हाउ डु यु अकाउन्ट फर द रिड्युसिङ बिहेभियर छ रिड्युसिङ बिहेभियर याद गरौँ ल यो अलिकति फाल्ट रिजनिङमा आउँछ CING रिड्युसिङ क्यारेक्टर अथवा बिहेभियर भनिन्छ सो यो रिड्युसिङ बिहेभियर जुन चाहिँ छ नि रिड्युसिङ बिहेभियरमा चाहिँ नि हाइड्रोजन डाइरेक्टली बन्डेड टु फस्फोरस हेर्नुपर्छ ल हाइड्रोजन डाइरेक्टली बन्डेड टु फस्फोरस हेर्दो रहेछ है ल हाइड्रोजन डाइरेक्टली बन्डेड टु
फस्फोरस। सो यसमा हाइड्रोजन डाइरेक्टली बन्डेड टु फस्फोरस छैन ल। सो यो आयो नै, सो यसमा हाइड्रोजन डाइरेक्टली बन्डेड टु फस्फोरस छैन, त्यसले गर्दा यसमा रिड्युसिङ बिहेभियर आएन। यसको चाहिँ बेसिसिटी हेर्छ ल, यो क्वेसनको चाहिँ बेसिसिटी हेर्छ, बेसिसिटी BASICITY बेसिसिटी ल। सो बेसिसिटी चाहिँ यो मलिक्युल चाहिँ ट्राइबेसिक हो, ट्राइबेसिक किन भन्दाखेरि यो एच चाहिँ आयनाइजेबल एच हो, यो आयनाइजेबल OH को जुन चाहिँ एच छ नि त्यो चाहिँ आयनाइजेबल एच हो, मतलब यो चाहिँ निस्केर जानु सक्छ, त्यसले गर्दाखेरि यो चाहिँ तीनटा यस्तो छ नि त हाम्रोमा OH छ हैन, तीनटा OH छ, त्यसले गर्दाखेरि ट्राइबेसिक ल। यो क्वेसनमा चाहिँ ट्राइबेसिकको कुरा हुन्छ। सो व्हाट इज द बेसिसिटी अफ दिस मलिक्युल भन्यो भने चाहिँ ट्राइबेसिक। व्हाट इज द बेसिसिटी अफ अर्थोफोस्फोरिक एसिड भन्यो भने चाहिँ ट्राइबेसिक हुन्छ, किन यसमा 3 OH ग्रुप इज अट्याच्ड टु फस्फोरस एन्ड दिस OH को H क्यान बी रिलिज्ड। ओके, त्यसले गर्दा बेसिसिटी जेनेरेट हुन्छ। ओके, विल डु मोर प्र्याक्टिस, त्यसले गर्दा अझै सजिलो हुँदै जान्छ ल। नेक्स्ट नम्बर 4, orthophosphorus acid, orthophosphorus acid फर्मुला छ H3PO3 H3PO3 H3PO3। ओके, सो हाइब्रिडाइज स्टेट पहिला निकाला, हाइब्रिडाइज स्टेट। सो अहिलेको फर्मुलामा छ सेन्ट्रल एटमको 5 भयो प्लस फस्फोरसको 5 भइहाल्यो, प्लस हाइड्रोजन 3टा छ, सो 3 भइगयो, डिवाइडेड बाई 2। ओके, सो अगेन इट इज 5 6 7 8 by 2, सो दिस गिव्स 4 4 माने टेट्राहेड्रल है। सो सेन्टरमा पी राख, त्यहाँबाट टेट्राहेड्रल। टेट्राहेड्रल तान्दाखेरि नि अलिकति याद गर्नु ल, यो चाहिँ नि स्लाइटली इन्क्लाइन गर्नु ल, आइदर लेफ्ट साइडपट्टि या राइट साइडपट्टि ल। यो जुन चाहिँ तलको बोन्ड छ नि म रब गर्दैछु, यो स्लाइटली इन्क्लाइन ल, यस्तो सिधा यस्तो ठाडो टान्नु हुँदैन ल, सिधा ठाडो टान्नु हुँदैन, इट सुड बी स्लाइटली इन्क्लाइन। ओके, सो पहिला अक्सिजन राख्नु हैन, सो फर्स्टमा अक्सिजन राखिहाल्यो है, 3टा अक्सिजन हामीले राख्यो है। त्यहाँबाट सेकेन्ड स्टेपमा के भने मैले अघि हाइड्रोजन राख्नु अक्सिजनसँग भने त्यो चाहिँ होइन रहेछ, अलिकति चेन्ज ल। अघिको स्टेप नहेर ल, अहिले दिस इज द राइट स्टेप ल। पहिला चाहिँ अक्सिजन चाहिँ हाइड्रोजन चाहिँ एम्प्टी स्पेसमा बस्दो रहेछ है, अलिकति मिक्सअप भएछ। सो फर्स्ट इज प्लेस द अक्सिजन, राइट, अघि के हो। नम्बर 2 मा PLSC, प्लेस द हाइड्रोजन स्टार्टिङ फ्रम vacant place, vacant place ल। हाइड्रोजन राख्दाखेरि चाहिँ भ्याकेन्ट प्लेसदेखि राख्दै जानुपर्छ है, हाइड्रोजन राख्दा भ्याकेन्ट प्लेसदेखि ल। अघिको त 4-4 प्रब्लम थिएन। सो हाइड्रोजन राख्दाखेरि सो अब अक्सिजन राखिसके 3टा है, सो एउटा बोन्ड खाली छ नि त है, त्यहाँनिर चाहिँ पहिला हाइड्रोजन जान्छ ल। हाइड्रोजन 3टा हाइड्रोजन छ, एउटा यहाँ राख, अर्को अब चाहिँ अक्सिजनसँग जोड्दै राख। पहिला अक्सिजन राख, त्यहाँदेखि हाइड्रोजन राख्दाखेरि चाहिँ पहिला खाली जग्गादेखि जहाँ बोन्ड मात्रै थियो त्यहाँदेखि राख्दै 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 जाऊ। ओके, सो त्यो गर्दाखेरि के भयो, अघिको स्टेप नहेर्नु है, अब यही स्टेप फलो हुन्छ ल। सो अब एक जग्गा खाली बस्यो होइन, ओ मात्रै बस्यो, यहाँनिर चाहिँ डबल बोन्ड बनाइदिनु पर्छ, ठिक छ। ओके, सो यसको 2टा क्वेसन भन्यो अघि, बेसिसिटी
बेसिसिटी र रिड्युसिङ बिहेभियर दुईटा क्वेसन छ रिड्युसिङ बिहेभियर अथवा प्रपर्टी यसको बेसिसिटी कति हुन्छ एनीवन बेसिसिटी भनेको H which is attached to O so OH को H ले चाहिँ बेसिसिटी दिन्छ है सो यसको बेसिसिटी कति हुन्छ इट्स अ मोनोबेसिक डाइबेसिक ट्राइबेसिक डाइबेसिक यस इट इज डाइबेसिक किन डाइबेसिक बिकज यसमा दुईटा OH छ नि त हैन सो त्यसले गर्दा बेसिसिटी चाहिँ डाइबेसिक हुन्छ ल त रिड्युसिङ बिहेभियर सोध्यो भने रिड्युसिङ बिहेभियरको लागि चाहिँ नम्बर अफ हाइड्रोजन which is directly attached to phosphorus हेर्छ ओके सर रिड्युसिङ बिहेभियर पुछिन रिड्युसिङ बिहेभियर चाहिँ यस्तो हुन्छ जस्तै यसमा एउटा हाइड्रोजन इज अट्याच टु डाइरेक्टली फस्फोरस छ हैन सो इट हैज सम रिड्युसिङ बिहेभियर ओके यहाँ भनेको छ दैट रिड्युसिङ बिहेभियर्सले चाहिँ रिड्युसिङ भनेको के गर्छ अर्कोलाई रिड्युस गर्छ भनेपछि आफू अक्सिडाइज हुन्छ त्यो खालके रिड्युसिङ बिहेभियर भनेको उसले अर्कोलाई हाइड्रोजन दिनु सक्छ हैन रिड्युसिङ क्यारेक्टर यहाँ हेर ल जति बेसी नि उसको एच चाहिँ डाइरेक्टली अट्याच टु फस्फोरस भयो त्यसरी नै रिड्युसिङ बिहेभियर उसको बेसी हुन्छ यसमा नर्मली बोर्डमा क्वेसन हेर्यो भने चाहिँ रिड्युसिङ बिहेभियर कम्प्यारिजन छ हौ जस्तै यो स्ट्रक्चर भयो हैन त्यस्तै प्रकारले यसको रिड्युसिङ बिहेभियर सपोज कति छ भन्ने एक्ज्याक्टली मेजर त गर्नु सक्दैन बट एउटा मात्रै हाइड्रोजन छ विच इज डाइरेक्टली बन्डेड टु फस्फोरस विच इम्पार्ट्स रिड्युसिङ क्यारेक्टर टु द एसिड्स भनेर भनेको छ ओके जस्तै दुईटा एच चाहिँ डाइरेक्टली बन्डेड टु फस्फोरस छ भने द्याट इज मोर रिड्युसिङ एज कम्पेयर टु दिस मलिक्युल सो रिड्युसिङ बिहेभियर यसमा प्रेजेन्ट हुन्छ बट one hydrogen is directly attached to phosphorus okay र यो चाहिँ normally it says that this hydrogen is a non ionizable hydrogen यो चाहिँ आयनाइज हुँदैन Okay, next structure हेरौँ ल नेक्स्ट नम्बर 5 मा हाइपोफस्फोरस एसिड इज H3PO2 हाइपोफस्फोरस एसिड फाइन सो यसको हाइब्रिड स्टेट निकाल्नु पर्यो सो यसमा पनि फस्फोरसको 5 गो प्लस हाइड्रोजन तीनटै छ सो 3 गो अक्सिजन दुईटा छ अक्सिजनको यहाँ काउन्ट केही जरुरी पर्दैन सो डिभाइडेड बाइ 2 एभ्री टाइम नर्मली यिनीहरुमा सबैमा 4 आउँछ ल फस्फोरसको सबैमा 4 आउँछ यसमा केही छैन टेट्राहेड्रल तर यो भने यो फर्मुला बादमा गएर जेनोनको लागि चाहिँ पुरै युजफुल हुन्छ तर पनि यो गरेको सजिलो हुन्छ हुनु चाहिँ 4 भनेपछि टेट्राहेड्रल सो पी यहाँ राख्यो टेट्राहेड्रल बनायो टेट्राहेड्रल है त पहिला अक्सिजन राख्नु हैन अक्सिजन राख्यो दुईटा अक्सिजन हामीले राख्यो जहीँ राख्दा पनि हुन्छ टेट्राहेड्रल हो दुई जग्गा राख्यो त्यहाँबाट अब हाइड्रोजन राख सो हाइड्रोजन राख्दा मैले भने पहिला खाली जग्गादेखि राख्दै जाऊ सो खाली जग्गा यहाँ छ हाइड्रोजन सो आई प्लेस द हाइड्रोजन हियर द नेक्स्ट हाइड्रोजन देन नेक्स्ट एउटा अक्सिजनसँग राख्यो माथि अक्सिजन सिंगल बस्यो त्यो सिंगल बस्यो मिन्स त्यहाँनिर डबल बन्ड दिइहाल्ला सो दिस इज द स्ट्रक्चर अफ हाइपोफस्फोरस एसिड अब यसको बेसिसिटी हेर किन यो रिजनिङमा आउँछ क्वेशन यो बेसिसिटीको चाहिँ सो बेसिसिटी कति हो भन्दा इट इज अ मोनोबेसिक डाइबेसिक ट्राइबेसिक कुन चाहिँ हुन्छ मोनोबेसिक या इट इज मोनोबेसिक सो मोनोबेसिक ल र यसको जुन चाहिँ रिड्युसिङ प्रपर्टी जुन चाहिँ छ रिड्युसिङ प्रपर्टी
चाहिँ अघिको भन्दा हायर छ ल, किन अघिकोमा एउटा मात्रै एच इज डाइरेक्टली बोन्डेड टु फस्फरस थियो जस्तो अर्थो फस्फरसमा। अब यो हाइपो फस्फरसमा चाहिँ दुईटा हाइड्रोजन डाइरेक्टली बोन्डेड टु फस्फरस, त्यसले गर्दा इट हेज मोर रिड्युसिङ प्रपर्टी देन अर्थो फस्फरस एसिड, किनभने यसमा दुईटा एच इज डाइरेक्टली बोन्डेड टु फस्फरस। भयो यो छ। अब नेक्स्ट छ नंबर 6, H4P3O7 छ, P2 H4P2O7 pyro PYRO pyrophosphoric PHOSPHORIC phosphoric acid, pyrophosphoric acid। ठीक छ। सो यसमा अब यसको चाहिँ दुईटा छ ल। सो अघिसम्म हामीले के चाल पायो भन्दाखेरि फस्फरसको सबै टेट्राहेड्रलै हुन्छ ल। सो अब यिनीहरूको चाहिँ फर्मुला हुँदैन है, यिनीहरूको चाहिँ अब याद गर्नु पर्यो, अलिकति लजिक लाएर यु हेभ टु डु इट। सो यसमा एभरेज गऱ्यो भने फस्फरस हेर, एउटा फस्फरसलाई तिमीले दुईटा हाइड्रोजन पाउँदैछ अनि अक्सिजन चाहिँ पाउँदैछ तिमीले 7वटा छ नि त टोटल, भनेपछि 3टा आधी जस्तो पाउँदैछ है एउटाले। ओके, सो अक्सिजन चाहिँ 3टा आधी जस्तो पाउँदैछ, किनभने 7वटा अक्सिजन छ नि त है। 3टा आधी भनेपछि अक्सिजन चाहिँ सेयर गरेको छ। ओके, सो पी यहाँ राख, यिनीहरूको टेट्राहेड्रल बनाइदिइहाल, टेट्राहेड्रल। यहाँ बीचमा चाहिँ ओ राखिदेऊ, फेरि टेट्राहेड्रल भयो। अब बाँड्दै जाऊ। अब यसमा टोटल हाम्रोमा 7वटा अक्सिजन थियो, एउटा बीचमा गयो सेयरिङमा, रिमेनिङ 1 2 3 4 5 6 भयो। ठिक छ। त्यहाँबाट हाइड्रोजन 4टा थियो नि त टोटल होइन, हाइड्रोजन 4टा मिन्स 2-2वटा पायो। ओके, सो 2-2वटा मिन्स यहाँ एउटा राखिदेऊ, अर्कोपट्टि एउटा राखिदेऊ, फाइन। ओके, सो सक्यो नि त होइन। सो माथि ओ सिङ्गल बस्यो, सिङ्गल बोन्ड ओ बस्यो, द्याट मिन्स यहाँनिर डबल बोन्ड बनाइदिनु पर्यो। सो इन दिस वे यु हेभ टु ड्र द स्ट्रक्चर। ओके, सो त्यस्तै प्रकारले अझ एउटा मोलिक्युल छ 7 नम्बरमा, इट इज कल्ड एच, फर्मुला चाहिँ H3PO3 थ्राइस, H3PO3 थ्राइस साइक्लोट्राइमेटाफस्फोरिक एसिड भनेको छ, साइक्लोट्राइमेटाफस्फोरिक एसिड, साइक्लोट्राइमेटाफस्फोरिक एसिड। ओके, साइक्लो छ, सो द्याट मिन्स साइक्लिक कम्पाउन्ड छ है। सो पी छ, O3 छ, H छ है। सो PO3H, सो तीनटा छ, होल थ्राइज गरेर 3टा राखेको छ। सो यसमा चाहिँ याद गर्नु पर्यो, पी बेन्जिन जस्तै बनाउनु पर्यो, O P O P O यसरी ल। फस्फरसको अघि भनिसक्यो टेट्राहेड्रलै हुन्छ है एभ्री टाइम। सो फस्फरसको टेट्राहेड्रल विल मेक इट भयो। त्यसमा प्रत्येक फस्फरसमा एक एकवटा एच छँदैछ है। त्यहाँदेखि ओ 3टा छँदैछ, एउटा 2टा 3टा। देखिन
PO3 पो रहेछ एकछिन ल मिस्टेक भयो एकछिन ल भिजिबल छ अब Yes, sir. न पहिला ओ हाल्नुपर्छ ल यहाँ हेर ल फर्मुलामा हेर ल ओ तीनटा छ नि त ओ तीनटा छ हैन एउटा फस्फरसमा यो फस्फरसमा तीनटा ओ छ त्यो फस्फरसमा एउटा दुईटा यहाँ यसरी हाल्नु पर्ने रहेछ है यो चाहिँ अब प्र्याक्टिसमा तीनटा र एउटा चाहिँ सेयर गर्यो एज अ होल हेऱ्यो भने चाहिँ तीनटा हुन्छ एउटा चाहिँ सेयरिङमा जान्छ ल त्यहाँदेखि यो हाइड्रोजन तीनटा छ सो हाइड्रोजन चाहिँ किनभने एउटा एचसँग राख्नु पर्यो ए ओसँग राख्नु पर्यो सो यहाँनिर डबल कोड इट विल बी समथिङ लाइक दिस अब यसको चाहिँ यादै गर्नुपर्छ त्यस्तो केही छैन अलिकति रट्नु पर्यो यो छ ल यसको ओके नेक्स्ट ग्रुपमा जाउँ अब सल्फरको छ सो सल्फरमा एउटा दुईटा मोलिक्युल छ नम्बर 1 सल्फर मोलिक्युलमा दुईटा विशेष गरी आउँछ एउटा छ इट इज कल्ड S6 मोलिक्युल छ अर्को छ मोलिक्युल S8 भन्ने आउँछ ल S8 मोलिक्युल यो दुईटा छ यसको शेप याद गर्नु इट इज समथिङ कल्ड वी कल्ड इट चेयर शेप चेयर कन्फर्मेसन भन्छ अर्को चाहिँ हुन्छ यसको क्राउन शेप क्राउन ल चेयर र क्राउन शेपको हुन्छ यो लास्ट इयर कसो के आएको थियो लास्ट इयर कि यो पालि आएको थियो यो क्वेसन ड्र द स्ट्रक्चर अफ S8 मोलिक्युल अथवा S6 मोलिक्युल भनेर आउँछ सो S6 मोलिक्युल बनाउँदाखेरि चाहिँ 6 वटा मोलिक्युल छ हैन चेयर शेपमा छ S यसरी राखिदिनु ओके त्यहाँबाट यहाँनिर एउटा यहाँनिर अर्को देन यु जस्ट हैव टु जोइन दिस ओके सो इट्स समथिङ चेयर शेपमा छ देन क्राउन शेपमा चाहिँ S माथि S तल S गरिदिनु हो सेम एक्ज्याक्टली यहाँ पनि त्यही हुन्छ जोइन दिस 6 वटा भयो हैन त्यहाँदेखि यहाँ एउटा राखेर यो चाहिँ 7 वटा यहाँ अर्को राख्यो भने इट्स अ क्राउन शेप ल यो चाहिँ खासमा सर्कुलर हुन्छ है माथिबाट हेर्यो भने चाहिँ सर्कुलर हुन्छ एउटा चारटा सल्फर माथि 5 वटा चारटा मुनि 5 वटा माथि गरेको छ सो माथिबाट हेर्यो भने चाहिँ इट्स सर्कल टाइपको हुन्छ ल सो क्राउन जस्तो शेपको हुन्छ सो इट इज कल्ड क्राउन शेप सल्फरको यो दुईटा मोलिक्युल याद गर्नु पर्यो क्राउन शेप र चेयर शेप छ भयो नेक्स्ट छ सल्फरस एसिड नम्बर 3 सल्फरको सल्फरस इट इज H3SO H2SO3 ल सल्फरस SULPHUROUS सल्फरस एसिड सल्फरस एसिड है यसको हेर अघिको हाइब्रिडाइज स्टेटमा हेर फर्मुला B plus M plus P minus N by 2 सो भ्यालेन्स इलेक्ट्रोन सल्फरको कति हो सल्फरको माथि को छ अक्सिजन छ अक्सिजनको 6 हो भने सल्फरको पनि 6 नै हुन्छ सो 6 प्लस मोनोभ्यालेन्ट एटम यसमा दुईटा छ है सो 2 अक्सिजनको हिसाब आएन चार्ज कुनै पनि छैन सो इट्स अ 4 अगेन इट इज अ टेट्राहेड्रल
tetrahedral. So tetrahedral. So sulfur यहाँ राख्यौं. Then we just draw the tetrahedral structure. Right. Okay. So यसमा चाहिँ अब रुल चाहिँ याद गरे. यसमा रुल अब अलिकति अर्को छ ल. अघि कस्तै PLACE place the oxygen. So first मा place the oxygen नै हो. Second मा चाहिँ अलिकति डिफरेन्ट छ ल. अघि भने जस्तो place the hydrogen. Now place the hydrogen along with oxygen. ल अघि चाहिँ के गरेको थिएँ मैले हाइड्रोजन राख्दाखेरि पहिला खाली जग्गामा भर्दै गएको थिएँ हैन. अब चाहिँ हुँदैन. पहिला अक्सिजन सँग टसौ उब्रियो भने मात्रै खाली जग्गामा जान्छ. So how many oxygens we have? 3 oxygen. So 1 2 3 oxygen हाल्यो. त्यहाँबाट रुल नम्बर प्लेस द हाइड्रोजन along with oxygen. पहिला अक्सिजन सँग हाल, त्यहाँबाट उब्रियो भने मात्रै खाली जग्गामा जान्छ. सो हाइड्रोजनमा हाल्दियो अक्सिजन OH यहाँनेरि OH. भयो. सो दुईटा मात्रै हाइड्रोजन थियो. बुझ्यो. यो अक्सिजन एक्लै बस्यो, यो अक्सिजनमा डबल बन्ड आइगयो. त यो चाहिँ के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ हामी लोन पेयर एज्युम गर्छ. सो खाली जग्गा बस्यो, यहाँ के पनि आएन त यहाँनेरि को छ लोन पेयर छ. ल सो लोन पेयर बनाउँदाखेरि चाहिँ यसलाई मेटाएर यो ड्र लाइक दिस. Okay, so this is the shape of the sulfurous acid. Number 4 मा गरौँ sulfuric acid. H2SO4 sulfuric acid. ठीक छ. So sulfuric acid. So sulfuric acid को again हामीले स्टेट सबैको यिनीहरुको त्यस्तो केही छैन 4 आउँछ. सल्फर 6 भयो प्लस हाइड्रोजन को 2 भयो डिवाइडेड बाइ 2. So this gives 4. So 4 माने tetrahedral. So sulfur यहाँ भयो tetrahedral बनाइदिइ हाल्यो. tetrahedral. अब पहिला को राख्नु oxygen 1 2 3 4. अब को राख्छ हाइड्रोजन अक्सिजन सँग राख्नु पर्यो. उब्रियो भने मात्रै खाली जग्गामा जान्छ. सो यहाँ त खाली जग्गा थिएन. सो रेस्ट दुईटा बन्ड हुन्छ. Okay, so this is the structure of sulfuric acid. Next number 5. यहाँ छ H2S2O8 छ ल. It is called pyroxo disulfuric acid. Peroxo, sorry, peroxo PHURIC acid. Okay, so यसमा पनि अब यिनीहरुको हुँदैन फर्मुलाबाट. यिनीहरुको चाहिँ अब अलिकति याद गर्नु पर्यो. सो दुईटा सल्फर छ. सो सल्फरको हिसाब लगायो भने अक्सिजन 4 वटा बाँड्नु पर्यो, हाइड्रोजन 1 वटा बाँड्नु पर्यो हैन. सो नर्मली सल्फर दुईटा छ. अक्सिजन 4 वटा बाँड्नु पर्यो भनेपछि यिनीहरुको टेट्राहेड्रल चार वटा अक्सिजन छ हैन. एउटा दुईटा तीनटा चारटा, यसको पनि एउटा दुईटा तीनटा चारटा. बट यो मैले जोडेको हुनु पर्यो गर्दाखेरि यहाँनेरि
सिंगल बोन्ड ल पेरोक्सो भनेको याद छ नि ओओ बोन्ड छ भने पेरोक्सो भन्छ नि हाइड्रोजन पेरोक्साइड भन्छ हैन सो त्यस्तै प्रकारले ओओ बोन्ड छ पेरोक्सो सो दिस इज इन द मोलिक्युल अब दुईटा हाइड्रोजन छ दुईटा हाइड्रोजन तिमी कहीँ पनि लगाउन सक्छ है सपोज म यहाँ दियो र यहाँ दियो भनेपछि रेस्ट के हुन्छ डबल बोन्ड so this one is your peroxodisulfuric acid next number 6 छ ओलिम भन्छ अथवा पर pyrosulfuric acid it is H2S2O7 H2S2O7 it's a pyrosulfuric acid sulfuric acid okay so यसमा पनि हिसाब लगायो भने अक्सिजन तीनटा आधी भेटायो हाइड्रोजन एउटा एउटा बाँड्नु पर्यो तीनटा आधी भनेपछि आधी त हुँदैन मोलिक्युल है सो एउटा चाहिँ शेयर गर्नु पर्यो सो सल्फर सल्फर सो एउटा अक्सिजनलाई चाहिँ शेयर गर्दियो रेस्ट यहाँनिर तीन तीनवटा राख्यो टोटल भयो हाम्रोमा 7 देन हाइड्रोजन एक एकवटा छ है एक एकवटा अब कहीँ दिँदा पनि भयो यहाँ यहाँ दियो okay that rest is your double bond rest la next coming to halogen halogen है so halogen मा एक दुईवटा एसिड छ नम्बर 1 छ it is a hypochlorous acid hypochlorous acid the formula is HOCl HOCl ल यसमा चाहिँ बुझ्नु पर्यो सेन्ट्रल एटम इज यो क्लोरिन है सेन्ट्रल एटम को क्लोरिन हो सेन्ट्रल एटम इज यो क्लोरिन ओके नट द O ठीक छ सेन्ट्रल एटम हाम्रो क्लोरिन हो ओके सो हाइब्रिड स्टेट निकाल्नु पर्यो सो फर्मुला त्यही V plus M plus N minus P by 2 सो भ्यालेन्स इलेक्ट्रोन कति हो त क्लोरिन भनेपछि हाइड्रोजन हाइड्रोजन को कति हुन्छ भ्यालेन्स इलेक्ट्रोन 7 आइगयो मोनोभ्यालेन्ट एटम यहाँ को छ हाइड्रोजन छ हैन सो 1 भइगयो अक्सिजन को कुरा हैन सो चार्जहरु बाहिर के पनि छैन सो डिवाइड बाइ 2 सो इट्स अगेन 8 by 2 so it's a 4 माने tetrahedral so central मा Cl बनाइदियो त्यहाँबाट tetrahedral ड्रा गर है सो यसमा पहिला यसमा त के छैन त्यो सल्फरको रुल लागु हुन्छ पहिला O हाल सेकेन्ड में H हाल्दाखेरि चाहिँ O सँगै हाल्नु पर्यो है H ओके सो स्टेप 1 मा प्लेस द ऑक्सीजन नंबर 2 मा प्लेस द हाइड्रोजन सल्फर अरे फस्फरस को रुल ल प्लेस द हाइड्रोजन अलोंग विथ ऑक्सीजन यो लागु हुन्छ ल सो यहाँनिर गर्दाखेरि यहाँनिर H भयो ओके सो व्हाट आर दिस अब लोन पेयर मात्र यहाँ के
यो के लाइन मात्रै रह्यो हैन भनेपछि यो चाहिँ सबै के हो लोन पेयर हो तीनटा लोन पेयर हुन्छ ल सो पेन्सिलले गर्यो भने चाहिँ यो लाइन मेटाको राम्रो हो so this will be the structure next number 2 chlorus CHLOROUS chlorus acid भनेको HOCLO यसमा remember central atom is your chlorine ठीक छ सो हाइड्रोजन स्टेट अगेन यसमा पनि एटै आउँछ त्यस्तो केही छैन सो इट्स क्लोरिन को 7 बाय प्लस 1 हाइड्रोजन एउटा छ 1 ऑक्सीजन को हिसाब आएन सो इट्स 8/2 इट्स 4 ओके सो 4 भनेपछि अगेन यसको पनि टेट्राहेड्रलै हुन्छ सो Cl टेट्राहेड्रल त फर्स्टमा को प्लेस गर्नु ऑक्सीजन लाई प्लेस हाम्रो दुईटा ऑक्सीजन छ I place the oxygen then place the hydrogen place गर्दा जहिले पनि H सँग प्लेस गर्नु यिनीहरुमा एउटा मात्र हाइड्रोजन हुन्छ यो सबै हेलोजन को मोलिक्युलमा सो प्रब्लम छैन सो यो दुईटा बस्यो त्यो दुईटा भनेपछि यो के हो लोन पेयर हो so it will be lone pair and यो O एक्लै बसेको छ भनेपछि O को यहाँ डबल बोन्ड आउँछ ल so this is chlorous acid number 3 chloric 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 acid chloric acid ल chloric acid को फर्मुला छ HOClO2 ओके सो यसमा पनि यो र यो छ गर्दाखेरि 7 + 1 8 8 भनेपछि 8/2 इट्स अ टेट्राहेड्रल सो Cl छ टेट्राहेड्रल बनाइहाल देन ऑक्सीजन तीनटा छ हाइड्रोजन एउटा मात्रै छ हैन सो भनेपछि यहाँ डबल बोन्ड आयो this becomes your lone pair you have to rub this similarly number 4 को perchloric acid okay perchloric acid formula cha HOClO3 perchloric acid इसको पनि if you calculate it is a 7 + 1 8/8 divided by 2 is 4 so 4 आयो so Cl done so यहाँ निरी भयो O चारटा है टोटल अगाडि HO एउटा छ पछाडी O3 छ सो एउटा हाइड्रोजन छ हाइड्रोजन आल रेस्ट इज योर डबल बॉन्ड so this is your perchloric acid ल अर्को छ 5 it's a BF3 la BF3 sorry BR so BR भनेपछि हाम्रो हाइब्रिड स्टेट हुन्छ hybrid state B is the central atom 7 by go plus
number of monovalent atom. Fluorine is monovalent atom, so got the 3. So 3 by 2. So 7, 8, 9, 10. So it's a 10 by 2. So it's a 5. 5 benefici trigonal bipyramidal. Trigonal. Trigonal bipyramidal. So trigonal bipyramidal. Fine. So trigonal bipyramidal. So VR यहाँ राख्यो. So it's a trigonal bipyramidal. So फ्लोरिन हैन. So यसमा चाहिँ याद गर्नु पर्यो फ्लोरिन कहाँ बस्छ भन्दाखेरि फ्लोरिन एउटा यहाँ एउटा यहाँ एउटा यहाँ बस्छ ल. यहाँ दुईटा खाली बस्यो त्यो दुईटामा चाहिँ लोन पेयर बस्छ. So it will be lone pair. Lone pair. Lone pair. ल यसको एक्ज्याक्टली स्ट्रक्चर हेर्दाखेरि चाहिँ बेन्ट टी हुन्छ ल. बेन्ट टी शेप. बेन्ट टी शेप हुन्छ ल. किन बेन्ट भन्दाखेरि यो लोन पेयरले ज्यादा रिपल्सन भएर अलिकति बेन्ड हुन्छ. सो यसको एक्ज्याक्ट स्ट्रक्चर ड्र गर्नु पर्दाखेरि चाहिँ स्लाइटली डिफरेन्ट हुन्छ ल. जस्तै बीआर सीधा नगरेर अलिकति हराइजन्टल गर्नुपर्छ यहाँनिर यस्तो हो ल. यहाँनिर एफ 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 भयो. यहाँनिर दुईटा लोन पेयर. So this will be the structure. Bent T shape हुन्छ. Bent T shape. अब मेन चाहिँ जेनोन को रह्यो. ओके, I'll take 5 more minutes ल. Then we'll finish up the आजको स्ट्रक्चर को. अब जेनोन को चाहिँ यो सबसे इम्पोर्टेन्ट छ. जेनोन को छ ल. यसमा x नंबर 1 छ. यो चाहिँ जेनोन मतलब नोबल ग्यासेस को हुन्छ. XeF2 को बनाउनु पर्यो सपोज. XeF2. Xe is a xenon. Xenon is a noble gas. Noble gas माने it's a group 15 element. Group 15 element. So हाम्रो हाइब्रिड स्टेट को फर्मुला छ V plus M plus N minus P by 2. So noble gas को भ्यालेन्सी कति हुन्छ भन्दा 8 हुन्छ हैन. प्लस नम्बर अफ मोनोभ्यालेन्ट एटम M कतिवटा छ 2. So 2 भयो. Then positive charge negative charge केही पनि छैन बाहिर चार्ज. So divided by 2. So it's a 10 by 2. So it's a 10 by 2 means it's a 5. 5 भनेपछि अघिकै हो. That is trigonal bipyramidal. Okay, trigonal bipyramidal. Trigonal bipyramidal. So trigonal bipyramidal बनाउनु पर्छ ल स्ट्रक्चर. So xenon Xe ठीक छ. सेकेन्ड trigonal bipyramidal. यो त्यहाँबाट माथि. सो यो चाहिँ भयो हाम्रो. यो चाहिँ डट डट चाहिँ प्लानरिटी देखाएको है. सो इट्स अ ट्राइगोनल बाइपिरामिड भयो. त्यहाँबाट फ्लोरिन अब कहाँ राख्नु पर्ने फ्लोरिन यो चाहिँ very इम्पोर्टेन्ट छ ल. सो फ्लोरिन राख्दाखेरि जहिले पनि माथि राख्नुपर्छ. एउटा माथि एउटा तल राख्नुपर्छ ल अपोजिटमा. सच दैट यो लोन पेयर को एंगल चाहिँ हाम्रो 120 डिग्री 120 डिग्री होस् ल. लोन पेयर को एंगल चाहिँ 120 भनेको चाहिँ टाढो हो नि त हैन. यो हामीले लास्ट इयर पढेको चाहिँ भेस्परमा यो स्ट्रक्चर. तीनटा लोन पेयर र दुईटा बोन पेयर छ भने कस्तो स्ट्रक्चर हुन्छ भनेर पढेको छ. फाइन. सो त्यस्तै प्रकारले XeF4 छ नेक्स्ट. नम्बर 2 XeF4. अब हाइब्रिड स्टेट निकाल. हाइब्रिड स्टेट गर्दाखेरि 8 भइगयो जेनोन को र फ्लोरिन को 4 भइगयो डिवाइड बाइ 2. सो इट्स 8 9 10 11 12. सो
12/2 सो इट्स 6 6 भनेपछि octahedral आउँछ हैन स्ट्रक्चर octahedral ट्राइगोनल बाइपिरामिडल भन्छ अदरवाइज octahedral बनाउनु पर्यो octahedral भनेपछि 6 वटा बन्ड हुन्छ है स्क्वायर बाइपिरामिडल हो बेसिकली octahedral भनेको यो भयो प्लानर माथि तल अब चारटा फ्लोरिन छ हैन सो चारटा फ्लोरिन कहाँ राख्ने भन्दा इक्विभ्यालेन्ट पोजिसनमा राख्नु पर्यो सो फ्लोरिन यहाँ र माथि र तल चाहिँ लोन पेयर ओके सो वन्स डन यो बीचको लाइन चाहिँ मेटाउनु पर्छ है लोन पेयरमा बोन्ड हुँदैन यहाँ दुईटा डट ओके सो यसको अरेन्जमेन्ट सोध्यो भने चाहिँ के भन्छ अरेन्जमेन्ट सोध्यो भने चाहिँ इट्स octahedral तर शेप सोध्यो भने चाहिँ इट्स स्क्वायर प्लानर शेप सोध्यो भने स्क्वायर प्लानर अघिको यो माथिकोमा अरेन्जमेन्ट सोध्यो भने ट्राइगोनल बाइपिरामिडल तर शेप सोध्यो भने लिनियर हुन्छ है किन f axis f मात्रै हो नि त सो इट्स लिनियर शेप हो यसमा चाहिँ हुन्छ अरेन्जमेन्ट इज ट्राइगोनल octahedral बट शेप इज स्क्वायर प्लानर त्यस्तै प्रकारले अरु मोलिक्युल छ जस्तै नम्बर 3 मा XeO3 छ XeO3 छ है XeO3 को स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि फेरि गरौँ सो हाइब्रिडाइज स्टेट है सो जेनन को कति हो 8 भएको प्लस अक्सिजन को हिसाब आउँदैन सो डिवाइड बाइ 2 सो दिस गिव्स 4 माने टेट्राहेड्रल सो भनेपछि Xe बनाएर टेट्राहेड्रल बनाउनु पर्यो टेट्राहेड्रल है त्यसमा ओ राख्नु पर्यो है तीनटा यहाँ तल राखिदिन्छु ल माथिको मेटाइदिन्छु ओके सो आई विल रिमुभ दिस वन सो तीनटा ओ भयो सो तीनटा ओ डन सक्यो सो माथिपट्टि एउटा खाली भएछ हैन खाली भनेपछि त्यहाँनेरि के छ हाम्रो लोन पेयर छ यहाँनेरि लोन पेयर छ okay then this one is your double bond so in this way you have to do it त्यस्तै प्रकारले अझै एउटा छ नम्बर 4 मा XeOF4 यसको बनाउनु पर्यो है यसको बनाउँदा हाइब्रिड स्टेट चेक गर कति आउँदैछ 8 + 4 आउँछ हैन किन अक्सिजन को हिसाब आएन फ्लोरिन इज मोनोमेन्ट बाइ 2 सो 8 19 11 12/2 इट्स 6 octahedral again so Xe यो डट लाइन चाहिँ प्लानर बनाएको प्लानरिटी दैट मीन्स यो चारटा एउटै प्लेनमा छ अब फ्लोरिन चारटा भयो हैन सो इक्विभ्यालेन्ट पोजिसनमा हाल्यो ल फ्लोरिन यहाँनेरि यहाँ हल र ओ रह्यो हैन ओ एउटामा ओ हाल्नु पर्यो सो यहाँ ओ हाल्दिए मैले है त एक जग्गा उब्रियो त एक जग्गा उब्रेकोमा चाहिँ लोन पेयर सो लोन पेयर र अक्सिजन एक्लै राख्नु हुँदैन अक्सिजनमा डबल बन्ड तान्नु पर्छ ल अब लास्ट एउटा स्ट्रक्चर गरौँ त्यहाँबाट छुट्टी XeF6 पनि रहेछ र अझै एउटा रहेछ सो XeF6 भनेपछि कति भयो 8 + 6 कति हुन्छ बाइ 2 8 9 10 11 12 13 14 14/2 Yes,
2 3 4 5 6 so it's a 14 by 2 so it's a 7 भनेपछि अघि मैले भनेको छु इट्स अ डिस्टर्टेड octahedral octahedral हुन्छ तर अलिकति डिस्टर्टेड हुन्छ सो XE यहाँ राख्यो सो octahedral बनाउँछ ल octahedral सो octahedral बनाउँछ 4 भयो 7 वटा भनेको चाहिँ 7 वटा बोन्ड हुन्छ सो यसमा चाहिँ दुईटा चाहिँ यसो गरिदिनु पर्यो अलिकति ल र एउटा यता ताना फाइन सो 6 वटा एफ हाल्नु पर्यो न 1 2 3 4 5 यहाँ 6 हाल्दियो एउटा उब्रियो त्यो एउटालाई चाहिँ लोन पेयर बनाइदियो इट्स अ लोन पेयर so it's a distorted octahedral ल so यिनीहरुको स्ट्रक्चर छ so in this way we can draw the structure so फर्मुला छ भने सजिलो हुन्छ स्ट्रक्चर बनाउनु अलिकति प्र्याक्टिस गर्नु पर्यो देन सक्छ ओके सो आजको लागि यति नै एनी क्वेशन्स छ अलिकति याद गर्नु ल पहिला चाहिँ अक्सिजन हाल्छ सबै केसमा सेकेन्ड हाइड्रोजन हाल्दा चाहिँ याद गर्नु ल जस्तै फस्फोरसको केसमा र अरु केसमा चाहिँ हाइड्रोजन खाली जग्गामा हाल्छ त्यहाँबाट उब्रियो भने अक्सिजनसँग पेयर अप हुन्छ तर एक्सेप्ट सल्फरको केसमा चाहिँ हाइड्रोजन हाल्दाखेरि पहिला अक्सिजनसँग टसाएर हाल्छ र उब्रियो भने मात्रै बाहिर जान्छ सो त्यति पोइन्ट चाहिँ याद गर्नु पर्यो अदरवाइज अरु त सकिहाल्छ फाइन सो के छ क्वेशन्स एनी क्वेशन्स दावा एनी क्वेशन्स के छ सोध्नु पर्ने नो सर नेक्स्ट क्लास आई विल टेक अन वेडनेसडे ल वेडनेसडे 10 बजे लिन्छु त्यति त्यो बेला चाहिँ सबैको म भिडियो पनि अन गर्न लाउँछु है अडियो चाहिँ अफ गर्नु भिडियो चाहिँ अन गर्छु हेर्छु कसले के पढ्दैछ कि बासुती सुती हेर्दैछ कि तिमीहरूले ओके यो अलिकति प्र्याक्टिस गर्नु ल अनि प्रिभियस इयर्स क्वेसन म एकछिनमा पठाइदिन्छु कि कुन कुन इयरमा के आएको थियो जस्ट गो थ्रु इट एन्ड प्र्याक्टिस इट किनभने अहिलेसम्मको प्याटर्नमा दुईटा क्वेसन आउँछ स्ट्रक्चरको 2 मार्क्समा आउँछ ल सो केही सोध्नु छ भने सोध न अदरवाइज यु क्यान लिभ न सर सिलेबस पठाइदिनुहोस् ल ओके ल